नमस्ते, गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनीहरू। म आज यो सामाजिक विषय कक्षा 6 को सामाजिक अध्ययन विषय अध्यापन गर्न गइरहेको छु। त्यो भन्दा पहिला यस देशमा फैलिरहेको कोभिड-19 को महामारीबाट विश्व आक्रान्त भइरहेको बेलामा हाम्रो विद्यालय पनि बन्द रहेर भाइ बहिनीहरू एउटा पठन पाठनबाट वञ्चित रहेको अवस्थामा खैरेनी नगरपालिकाबाट एउटा भर्चुअल क्लास चलाउने र चलिरहेको अवस्थामा ग्रेड एफएम र ग्रेड टिभी युट्युब च्यानलबाट सुन्दै गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि म अमृत अधिकारी यहाँ उपस्थित भएको छु र मेरो आज विषयवस्तु छ कक्षा 6 को सामाजिक अध्ययन भन्ने विषय अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज भन्ने पाठ अन्तर्गत एकै पाठ 1 समाज र समुदाय बीचको परिचय भन्ने पाठ शीर्षकमा रहेर भाइ बहिनीहरूलाई मैले केही कुराहरू सहजीकरण गर्न गइरहेको छु। भाइ बहिनीहरू, समाज कसरी बन्छ, समाजले के काम गर्छ र समाजमा कस्ता कस्ता व्यक्तिहरूको बसोबास हुन्छ र समाजमा कस्ता कस्ता व्यक्तिहरूबाट गरेका गतिविधिसम्म हामी पनि त्यो समाजबाट अलग रहन सक्दैनौँ भन्दै समाज सुरुवात हुनुको र समाज निर्माणका कुराहरूलाई म सर्वप्रथम त भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्दै कसरी बन्छ भन्ने कुराको म प्रश्न पार्दै जाँदैछु। जसमा समाज बन्नुभन्दा पहिला व्यक्ति हुन्छ, त्यो व्यक्ति मिलेर उसको परिवार बन्छ, त्यो परिवारको समूहबाट एउटा समाज बन्छ। यो कुरा हामी सम्पूर्ण भाइ बहिनीहरूलाई यावत थाहा भएकै कुरा हो। उदाहरणको लागि तिमी आफ्नै घर परिवारमा हेर्न सक्छौ, उदाहरणको लागि तिमी आफ्नै कक्षा कोठामा हेर्न सक्छौ। हामी एउटा कक्षा कोठा पनि समाज हो। त्यो भित्र हामी विभिन्न किसिमका जाति, भाषा, धर्म, भूगोलबाट विभिन्न ठाउँबाट जम्मा भएर एउटा कक्षा कोठा चाहिँ समाजको रूपमा परिणत भएर विभिन्न गतिविधिहरू गर्छौँ। त्यही रूपको लागि म आज तिमीहरूलाई एफएम रेडियो सुन्दै गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू र यो युट्युब च्यानलबाट हेर्दै गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई के भन्दैछु भने समाज र समुदायको बीचको सम्बन्ध कस्तो छ, यो समाज र समुदायको परिचय कसरी दिन सकिन्छ र मैले कति कुराहरू भाइ बहिनीहरूलाई प्रस्ताउन सकिन्छु भन्ने यही विषयवस्तुको सन्दर्भमा रहेर म केही छिन भाइ बहिनीहरूको साथ रहँदैछु। भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अगाडि रहेका रेडियो र युट्युब च्यानल हेर्दै गर्नुभएका भाइ बहिनीहरूलाई किताब छ भने यो पेज नम्बर 2 पल्टाउनको लागि कक्षा 6 को सामाजिक अध्ययन विषयको पेज नम्बर 2 पल्टाउन र कपी र कलम लिएर बस्दिनको लागि म अनुरोध गर्छु। सर्वप्रथम त म समाजको परिचयको बारेमा कुरा गर्न गइरहेको छु। मैले यहाँ लेखेर ल्याएको छु, समाज भनेको एकै प्रकारको एउटै रहनसहन भएको, व्यवस्था रहेको र धर्म अँगालिने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसहरूको एउटा समूह हो। एउटै उद्देश्य प्राप्तिको लागि सँगै काम गर्ने मानिसको समूह नै समाज हो। मैले यो समाजको उदाहरण दिँदै जाँदा म यो पाठमा रहेको एउटा संवाद छ, त्यहाँ पेमा मिसले एउटा विद्यार्थीसँग गरेका कुराहरूको बारेमा चाहिँ समाजमा चाहिँ कसरी निर्माण भएको छ भन्ने कुरालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ देखे जस्तै त्यहाँ एउटा कमिलाको समूह छ। कमिलामा पनि उनीहरू आफ्नो समूहमा बसेका छन्, त्यसै गरी मौरी बसेको छन्, त्यसै गरी गाई बस्तुहरूको पनि आफ्ना बथान हुन्छन् र मानिसहरूको पनि समूह हुन्छ। त्यही मानिसहरूको समूहलाई नै हामीले समाज भन्छौँ। त्यसैले म एकछिन परिकल्पना पनि गर्न लाउँछु र भाइ बहिनीहरूले एकछिन सोच्न बाध्य हुनुपर्ने छ। यदि समाज हुन्थेन भने हामी कस्तो अवस्थामा रहन्थ्यौँ र यो समाजको अध्ययन गर्दै गर्दा हामी 3 वटा समयको अध्ययन पनि गर्नुपर्छ। भविष्यमा, वर्तमानमा र भूतमा भएका 3 वटा समाजको बारेमा म छोटकरी रूपमा भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। हाम्रो आदिम समाजहरू, प्राचीन समाजहरू जङ्गली युग र जहाँ जङ्गलमा बसोबास गर्ने, जङ्गली जनावरहरू मारेर खाने, उनीहरूको चाहिँ जनावरहरू मार्नको लागि कुनै पनि आधुनिक हतियारहरू नहुने ढुङ्गे युग, त्यहाँ उनीहरूले चाहिँ जस्ता वस्तुहरूलाई काँचै खाने गर्थे। त्यसरी बिस्तारै विकसित हुँदै आएको समाज आज प्रविधियुक्त हुँदै, समाज आज विकसित हुँदै र अहिले समाजले चाहिँ एउटा भिन्दै किसिमको
चाहिँ माहौल सिर्जना गरेको छ, रोबोट बनाइसकेको छ, मानिसबाटै त्यत्रा आविष्कार गरेर अहिले आधुनिक समाजमा हामी परिणत भइरहेका छौँ। त्यसैले समाजको परिवर्तन हामीले चाहेर वा यही डेडलाइनबाट परिवर्तन भयो भन्ने कुरा बताउन नसके तापनि समाज अटोमेटिक रूपमा आज भोलि र पर्सि हुँदै समयको गतिशीलता सँगसँगै समाजको पनि परिवर्तन भएको छ। त्यसैले म भाइ बहिनीहरूलाई फेरि पनि भन्दै गर्छु, हामी एउटा समाजमा रहिसकेपछि यो पाठको मुख्य उद्देश्य भनेको एउटा समूहमा रहेर काम गर्ने र गराउने सिपको कला पनि हो। त्यसकारणले भाइ बहिनीहरू यतिखेर लकडाउनको अवस्थामा घरमै रहिरहेको अवस्थामा तपाईहरूले आफ्ना आमा बुवाहरूलाई, आफ्ना दाइ दिदीहरूलाई र आफ्ना साथीभाइसँग बसेर कुनै पनि काम चाहिँ समूहमा रहेर गर्न सक्नेछौँ। त्यसकारणले समाज भनेको यस्तो कुरा हो र समाज निर्माणका आधारहरू भनेका समाज निर्माण गर्नुका लागि किन आवश्यकता थियो त? यदि समाज नभएको के हुन्थ्यो त? समाज आधुनिक संसारबाट अहिलेसम्म नआउँदैको अवस्थामा पनि त के भइरहेको थियो त? त्यसकारणले एउटा समूहमा रहनको लागि समूह भइसकेपछि एकता हुन्छ। एकता भनेको बल हुन्छ। त्यो बलले ल्याइसकेको एउटा चाहिँ अवस्थामा चाहिँ कुनै पनि कुरालाई परिवर्तन गर्न सक्छ। त्यसकारणले समाजमा एकता कायम हुन्छ। समाजमा रह्यौँ भने सुरक्षित रहेको अवस्था महसुस हुन्छौँ। म उदाहरणको लागि भन्छु, हामी समाजमा एक्लै काहीँ समाजबाट अलग रहेर बस्नु र माछालाई पानीबाट अलग गराउनु भन्ने कुरा उस्तै हो। त्यसै कारणले मानिस समूह र समाजभन्दा बाहिर रहेर रहन सक्दैन। त्यस कारणले समाजको निर्माण भएको छ। त्यसै अनुसार आवश्यकताका परिपूर्तिहरू पुरा गर्न पनि हामी समाजमा बस्छौँ। हामीसँग भएका वस्तुहरूको चाहिँ विनिमय गर्नुपर्छ। एकसँग भएका वस्तु अर्कोमा लैजान्छौँ। मसँग भएका सिपलाई अरूसँग साटिन्छ र अरूसँग भएका सिप तथा सामर्थ्यलाई आफूले प्रयोग गरिन्छ। त्यस कारणले पनि समाज हाम्रो लागि आवश्यकता छ। यी कारणले गर्दाखेरि समूह निर्माण हुन्छ। समूह निर्माण नै हाम्रो अहिलेको समाज निर्माणका प्रमुख आधारहरू रहँदै कस्ता कस्ता समूह चाहिँ समाजहरूको निर्माण हुन्छन् भन्ने विषयमा म भाइ बहिनीहरूलाई बुदागत रूपमा र यसलाई प्रस्ट्याउन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनको लागि र युट्युब च्यानल ग्रेट टिभीबाट हेरिरहनु भएको छ भने यी पोइन्टहरूलाई नोट गर्न पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्दै, यो भूगोलको आधारमा पनि एउटा समाज निर्माण हुन्छ। भूगोल भन्नाले भौगोलिक बनावटको आधारमा एउटा भूगोलले छुट्याएको समाज हुन सक्छ। त्यस्तो समाजलाई भौगोलिक समाज भनिन्छ। अर्को छ धर्मको नामबाट पनि धार्मिक समाज पनि हुन्छ। यसलाई धर्मको नामबाट जस्तै म उदाहरण दिन चाहन्छु, हामी यहाँ विभिन्न किसिमका धर्म मान्ने भाइ बहिनीहरू छौँ। कोही हिन्दू धर्म अवलम्बन गरेका छौँ, कसैले क्रिस्चियन धर्म अवलम्बन गरेका होलाौँ, कसैले हामी इस्लाम धर्म गरेका होलाौँ, कसैले जैन धर्म होला। ती हामीभित्र आफ्ना धर्म समूहभित्रका एउटा समाज हो। त्यसलाई चाहिँ हामी धार्मिक समाज भन्छौँ। त्यसै गरी सांस्कृतिक समाज, यसलाई चाहिँ संस्कृतिसँग सम्बन्धित रहेर हेरिने समाजलाई सांस्कृतिक समाज भनिन्छ। हाम्रा विभिन्न किसिमका संस्कृतिहरू जोडिएका हुन्छन्। मान्छेका मर्दा जन्मदा र ऊ बाँचुन्जेल एउटा समाजमा गर्ने आफ्ना संस्कृतिहरू हुन्छन्। एउटा हिन्दू एउटा चाहिँ मन्दिरमा जान्छ, एउटा मुस्लिम मस्जिदमा जाला। त्यसै गरी आफूले आफ्ना समाजमा जन्मदा कुनै व्यक्तिको मृत्यु पर्यन्त गरिने विभिन्न कर्मका कुराहरू पनि त्यो समाजको संस्कृतिसँग जोडिने हुनाले त्यस्ता किसिमको समाजलाई सांस्कृतिक समाज भनिन्छ। अर्को छ विज्ञान र प्रविधिको समाज। यो समाज बिस्तारै आदिम युगबाट परिवर्तन हुँदै हुँदै विज्ञानको युगमा आइसकेको हुन्छ। अहिले मानिसहरू चन्द्रमामा पुगिसकेको अवस्था छ, रोबोट बनिसकेको छ, मान्छेले जस्तै काम गरिसकेको छ। यस्तो अवस्थाको समाज जो अहिले आधुनिक संसारको छ, विश्वव्यापीकरण रूपमा चाहिँ गएको विकासका गतिले ल्याएको युग छ, समाज छ, त्यसलाई विज्ञान र प्रविधिको समाज भनिन्छ। त्यसपछि एउटा चरम विकासमा पुगिसकेको समाज हुन्छ त्यो सामाजिक समाजहरू। त्यसभित्रका हरेक गतिविधिहरूमा त्यो विकासका मूल प्रभावबाट बनेका समाजहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले यो विकास निर्माणले बनेको समाजलाई विकसित समाजको रूपमा हेरिन्छ, औद्योगिक समाज। र यी समाजहरूका निर्माणका कुराहरूलाई मैले सरसर्ती व्याख्या गर्दै जाँदाखेरि थोरै समाजको विकसित रूपबाट अहिलेको चाहिँ प्राचीन युगदेखि अहिलेसम्मको विकसित समाजसम्मको मैले सामान्य भाइ बहिनीहरूसँग सेयर गर्ने जमर्को गरेँ। र यसमा भाइ बहिनीहरूले आफूलाई त्यसमा लागेका कुराहरूलाई नोट गरिदिनु होला
टिप्दिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। मैले जसरी समाजको बारेमा व्याख्या गरेँ त्यसरी नै जोडेर मैले समाज र समुदायको बारेमा फेरि पनि म अगाडि बढ्दैछु। विद्यार्थी भाइ बहिनीहरू यहाँ सुनिदिनु होला र हेरिदिनु होला। समुदाय भन्नाले एउटै भूभागमा बस्ने रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसको समूहलाई समुदाय भनिन्छ। भाइ बहिनीहरूले के बुझ्दै गर्नुभएको छ भने अहिले मैले समाजको बारेमा त्यति धेरै व्याख्या गर्दै अब चाहिँ मैले समुदायको बारेमा फेरि पनि जोड्न गइरहेको छु। यो पाठको शीर्षकै छ समाज र समुदायको परिचय, र यो परिचय मैले भनिसकेपछि अब तपाईहरूले यसमा केही समानता, केही कुरा भिन्नता अवश्य पनि देख्नुभएको छ भन्ने मलाई लागेको छ। किनभने समाज अलि ठुलो भेगीय रूपमा, बृहत रूपमा छ भने समुदाय थोरै सानो रूपमा रहेको छ। समाजभित्र विभिन्न किसिमका समुदायको बसोबास हुन्छ। उदाहरणको लागि हामी कुनै एउटा गाउँ विशेषमा अथवा एउटा समाजमा बसेका छौँ भने त्यहाँ विभिन्न किसिमका जातका समुदायका मानिसहरू हुन सक्छन्। जस्तै क्षेत्री बाहुनको समुदाय, गुरुङ मगरको समुदाय, तराई राई लिम्बूको समुदाय, अनेक किसिमका जात जातिका चाहिँ समुदाय हुन्छन्, सानो सानो झुन्डहरू हुन्छन्। त्यसकारणले समाज र समुदाय भन्नाले अलिकति फरक र केही कुरामा समानताहरू रहेको छ। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। यसको परिचय, यसको परिभाषाबाट पनि प्रष्ट भइसक्नु भएको छ। समाज कसरी निर्माण भयो र आदिम समाजको र प्राचीन समाजको र वर्तमान समाजको पनि मैले केही कुराहरू जोडेर व्याख्या गर्ने काम गरेको छु। त्यसै अनुसार समुदायको पनि र समाजको बीचको समानता र भिन्नतालाई म केही बुदागत रूपमा म भाइ बहिनीहरूसँग रहेर छलफल गर्दैछु। यिनीहरूमा हुने समानताको रूपमा अपनत्व हुन्छ। हामी समाजमा बसिसकेपछि आफूलाई अपनत्व महसुस गर्छौँ। हामी सुरक्षित भएका कुराहरू गर्छौँ र आफ्ना योग्यता क्षमता अनुसारका काम, कर्तव्य र दायित्वहरू निर्वाह गरेका हुन्छौँ। त्यसैले गर्दाखेरि आफूलाई समाजमा अपनत्व भएको चाहिँ समानताको रूपमा समाज र समुदायको समानता एक नम्बर पर्छ भने अर्को सामूहिक भावनाको विकास हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले अझै पनि प्रश्न पार्न चाहन्छु। समाज र समुदाय बीचको सबैभन्दा ठुलो मूलमर्म भनेको हामी समाजमा रहेपछि सामूहिक भावनाको विकास गर्दै, समाजमा रहेका हरेक गतिविधिमा आफ्नो सहभागिता गर्दै, समाजमा हरेक विकासका गतिमा, समाजमा हुने हरेक परिवर्तनमा चाहिँ हाम्रो सहभागिता जनाउँछौँ। त्यो हाम्रो सामूहिक भावना भित्रैदेखि उजागर गर्न सक्नु नै समाज र समुदायको बीचको चाहिँ मुख्य उद्देश्य र यसको समानता रहेको पाइन्छ। त्यसै गरी जिम्मेवारी, मैले भन्दैछु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पनि सानै भए पनि कक्षा 6 मा पढ्दै गरेका भाइ बहिनीहरूको जिम्मेवारी केही छैन भन्नुहुन्न। म सानो उदाहरणबाट प्रश्न पार्छु। कक्षामा कुनै एउटा बाबुलाई मोनिटरिङको जिम्मा दिइन्छ, कसैलाई अर्को चाहिँ बेसमा जिम्मा दिएला, कसैलाई चाहिँ उसको डिसिप्लिन इन्चार्जको रूपमा चाहिँ दिएला अथवा ग्रुप लिडरको रूपमा जिम्मेवारी दिएला। त्यसै गरी नै हामी घरमा पनि बाबाले गर्ने काम, मम्मीले गर्ने काम, भाइ बहिनीहरूले गर्ने काम, दाइ दिदीलाई गर्नुपर्ने रेस्पेक्ट, भाइ बहिनीलाई गर्नुपर्ने स्नेहका कुराहरू नै जिम्मेवारी हो। त्यसकारणले हरेक विद्यार्थी भाइ बहिनीले समुदाय र समाजमा बसिसकेपछि आफ्ना जिम्मेवारीको महसुस गराउनु यो समुदाय र समाज बीचको समानताको अर्को उपलब्धि हो भन्ने मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ। अर्को एकता, समाज जहिले पनि एकतामा रहेको हुन्छ। समाजमा बसिसकेपछि बिमेल रह्यो भने त्यो समाजले गति लिन नसक्ने हुँदा समाजमा बसिसकेपछि हरेकलाई चाहिँ आफ्नो क्षमता र दक्षताको आधारमा सहयोग गर्नुपर्छ। परेको समयमा उनीहरूलाई चाहिँ हृदयदेखि नै, भित्री आत्मादेखि नै सहयोग गऱ्यौँ भने एकतामै बल हुन्छ। एउटा औँलाले उठाउन नसकेको कुरो 5 वटा औँलाले उठाउँछ, 5 वटा औँलाले उठाउन नसकेको कुरो 2 हातले जुरुकै उचालिन्छ। 2 हातको ठाउँमा 10 हात भयो भने ठुला चाहिँ कार्यहरू परिवर्तन ल्याउन सक्छ। त्यसकारणले एकतामा बल छ। एकता ल्याउने काम समाज र समुदायको हुनेछ। त्यसै गरी सहकार्य गरी काम गर्न सिकाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, म तिमीहरूलाई टाढा पुर्याएर मैले यो समाज र समुदायको अध्ययन गराइरहेको छैन। कक्षा कोठामा हेरौँ, हामी कक्षा कोठा सफा गर्दैछौँ भने एकजना व्यक्ति विशेषले मात्रै गर्दा कक्षा कोठा सफा नहुन सक्छ, हाम्रो पुस्तकालयको हेरचाह नहुन सक्छ। त्यसकारणले हरेक हाम्रो करेसाबारीको हुन सक्छ, हाम्रो फुलबारीमा हुन सक्छ। त्यसमा चाहिँ हामी समुदाय सबैको मिलेर हामी क्लासका
समूहमा विभाजन भएर आफआफ्नो जिम्मेवारीमा सहकार्य गऱ्यौँ भने त्यो कामलाई सहज रूपमा चाहिँ उपलब्धिमूलक बनाउन सक्छौँ। त्यसकारणले हाम्रो यो समाज र समुदायको अर्को चाहिँ समानता भनेको सहकार्य हो। अर्को छ मेलमिलाप। हामी कहिले पनि झै झगडा वैमनस्यताबाट अगाडि बढ्न खोज्यौँ भने न कसैको भलो हुन्छ न आफ्नो व्यक्तिगत भलो हुन्छ। त्यसैले व्यक्ति एउटा गौण कुरो होला, व्यक्ति नै समाजको एउटा अङ्ग हो। व्यक्तिबाट परिवार बन्छ भने त्यो परिवारमा सिकेका कुरा समाजमा जान्छ र समाज नै अनुकरणीय हुन्छ। त्यसकारणले एउटा परिवारमा मेल भएको, एउटा समाजले बनेको परिवारले अर्को समाजलाई उदाहरणको काम गर्छ, सहकार्य गराउँछ। त्यसकारणले यो पनि एउटा समानताको विषय हो भन्ने म प्रस्ताउन चाहन्छु। त्यसै गरी अन्तिम समानताको विषयवस्तु छ सद्भाव र प्रेम। कुनै पनि कुरालाई हामीले सद्भावका साथ हेरेनौँ, प्रेम लाभका भाव हेरेनौँ, मित्रभावका साथ हेरेनौँ भने हामीले जतिसुकै राम्रा कर्म गरे पनि त्यसका उपलब्धिहरू त्यसबाट पाउनुपर्ने जति पनि उपलब्धिहरू छ त्यसका उपलब्धिहरू हामीलाई गुणपूर्वक नहुन सक्छ। त्यसकारणले अन्तमा मैले भन्दैछु, जति मोहमा चाहिँ गुलियोपनाले हामीलाई आनन्द दिन्छ, स्वादिष्ट बनाउँछ, त्यसरी नै हामीले समाजमा रहिसकेपछि सद्भाव र प्रेमको भावना अगाडि बढायौँ भने अवश्य पनि यो समानता ले चाहिँ समाज र समुदायलाई अग्रगतिमा लान्छ। एउटा परिवर्तनशील समाज, एउटा गतिशील समाज, एउटा आधुनिक समाजको निर्माण हुन्छ भन्ने कुरोमा विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो समाजभित्र र समुदाय बीचमा पनि केही भिन्नता छ भन्ने कुरालाई म सठिक रूपमा विद्यार्थी भाइ बहिनीहरूसँग म सेयर गर्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि यसको मैले समानता जोड्दै गर्दा यी दुईटा बीचमा पनि केही कुरामा थोरै मत भिन्नता हुन सक्छ भन्ने कुरालाई मैले पैठगत रूपमा ल्याएको छु। यसलाई म प्रस्ट्याउँदैछु। समाज बृहत र फराकिलो हुन्छ। मैले अघि नै परिभाषा दिँदा समाजभित्र समुदाय घुसेको हुन्छ भनेर भनिसकेको छु। त्यसैले यो बृहत क्षेत्र हो, यसले ठुलो स्केलमा चाहिँ सीमाङ्कन गरेको हुन्छ। त्यस कारणले यो बृहत र फराकिलो दायरा लिएर बसेको हुन्छ भने हाम्रो समुदाय एउटा सानो र सीमित घेराभित्र रहेको हुन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू, अर्को छ भौगोलिक सीमा बाहिर हुन्छ। समाज भौगोलिक सीमाले मात्रै सीमाङ्कन नगरी भौगोलिक सीमाभन्दा बाहिर पनि रहन सक्छ। त्यस कारणले मैले विद्यार्थी भाइ बहिनीलाई भने समुदाय एउटा भौगोलिक बनोटले घेराबन्दी गरेको हुनसक्छ, सीमाङ्कन गरेको हुनसक्छ, रेखाबन्दी गरेको हुनसक्छ भने हाम्रो समुदाय चाहिँ भौगोलिक सीमाभित्रै सीमित रहेर एउटा भूगोलभित्रै रहेर चाहिँ अगाडि बढिरहेको हुन्छ। मैले विद्यार्थी भाइ बहिनीलाई अघि समाजको बारेमा, अहिले समुदायको बारेमा अनि समाज र समुदाय बीचको भिन्नताका बारेमा धेरै कुराहरू बताएँ। कति भाइ बहिनीहरूले सुन्दै गर्नुभएको छ भने फेरि पनि मैले एकचोटि के भन्छु भने समाज एउटा ठुलो बृहत रूप हो। त्यसभित्र समुदायका विभिन्न किसिमका सिस्टमहरूले काम गरिरहेको हुन्छ र त्यो कामको आधारमा समाज चलिरहेको हुन्छ, गति लिइरहेको हुन्छ, समाज परिवर्तन भइरहेको हुन्छ र त्यो परिवर्तन नभएको भए हिजो आदिम समाजबाट आजको यो आधुनिक समाजसम्म आइसक्दासम्म कुनै पनि परिवर्तन हुन्थेन। त्यही परिवर्तनका रूपमा चाहिँ समाजले विकसित आफ्ना गतिहरूलाई मानव विकासलाई अगाडि बढाउँदै बढाउँदै हिजो जङ्गली युगबाट ढुङ्गे युगबाट आजको समाज वैज्ञानिक युगसम्म चन्द्रमासम्म रोबोट बनाएर मान्छे जत्तिकै काम गर्न सक्ने अवस्थाको एउटा समाज निर्माण गरेको छ। त्यो समाजभित्रको एउटा कम्पोनेन्टको रूपमा समुदाय हुन्छ। त्यसैले समाजलाई अध्ययन गर्दै जाँदाखेरि समुदायको पनि विस्तृत रूपमा अध्ययन गर्नुपर्छ, किनभने त्यो समाजलाई विकसित र गतिशील बनाउने काम समुदायको पनि हुन्छ भन्ने कुरा मैले जानकारी राखेँ। विद्यार्थी भाइ बहिनीहरू, मैले अहिले जति समुदाय र समाजको बारेमा व्याख्या विश्लेषण गरेँ त्यसबाट विद्यार्थी भाइ बहिनीहरूले केही कुरा चाहिँ ग्रहण गर्नुभएको छ भन्ने मैले महसुस गर्दै मैले गृह कार्यको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई केही सामग्री लिएर आएको छु, क्वेसनहरू ल्याएको छु, जसले ग्रेड टिभी युट्युब च्यानलबाट हेरिरहनु भएको छ उहाँहरूले सार्न सक्नुहुनेछ। जसले ग्रेड टिभी ग्रेड एफएमबाट सुनिरहनु भएको छ उहाँहरूको लागि म यो प्रश्न वाचन गर्दैछु। प्रश्न नम्बर 1 छ, समाज भनेको के हो? विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुनिदिनु होला। प्रश्न नम्बर 1, समाज भनेको के हो? प्रश्न नम्बर 2, समाज र समुदाय बीच के समानता छन्? उदागत रूपमा लेख्नुहोस्।
समाज र समुदाय बीच के समानता छन्? प्रश्न नम्बर 3, समाजबाट मानिसलाई के फाइदा हुन्छ? प्रश्न नम्बर 3, समाजबाट मानिसलाई के फाइदा हुन्छ? आजको यस समाज र समुदाय भन्ने पाठ शीर्षकमा हामीले गएर छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले केही कुराहरू सेयर गर्ने मौका पाउनुभयो र मैले पनि केही कुरा तपाईहरुमा सेयर गरेँ र यो आजको शैक्षिक गतिविधि कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। नमस्ते।